गुड मर्निङ सबैजनालाई। अझ पोज देखा तिमीलाई देखाएको होइन कि मलाई पैसा देखाएको। एउटा मोबाइल फुट्यो म अर्को मोबाइल विचारमा छु के रे बाटोमा मैले पैसा भेटाउने कहिले भेटाइने लाखको भिडियो भेटाइन नि अहिले त बाटोमा भन्छु मैले नि लाखको धेरै हो भेटाउने होला भेटाउने खुसी हुन्थ्यो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म अफिस आइसकेको छु होइन। दुइटा गाडी रेडी हुँदैछ, हाम्रो सामान चाहिँ किन्दैछ। टक्क आउँदा चाहिँ हाम्रो कार्यक्रम हुँदैछ है, काम साम हुँदैछ। केटाहरू चाहिँ भित्र अफिसमा बिहान बिहान केटाहरू आएछ। मलाई बिपीमा आज बढी बोलिरहेको छ यिनीहरू। आज यिनीहरूलाई बिपीमा स्टार्ट भयो कि फेरि स्टार्ट भएर बेसरी कुदे चिनी बुरबुर गरेर मलाई एकछिनमा अफ भएको क्या। अझै स्टार्ट भएको रहेछ त्यसलाई अझै बिहान बिहान पैसा बोकेर हिँडिरहेको छ यो मान्छे। कहाँ जाने म्यानेजर म्यानेजर पैसाको बिट्टो पिस्से अझ पोज देखा तिमीलाई देखाएको होइन कि मलाई पैसा देखाएको। टक्क अब ब्याङ्कमा जान लाखा पैसा केटाहरू खतरा लोड हान्दा गाडी। मेरो एउटा मोबाइल फुट्यो म अर्को मोबाइल विचारमा छु एउटा मोबाइल मैले फुटाएँ अर्को मोबाइल पनि म फुटाउने विचारमा छु। त्यही भएर म जति पनि मोबाइल चलाउँदै त्यस्तो विचार छैन हाम्रो यहाँ चक्क सामान लोड हुँदैछ। छैन अस्ति तेरो झन्डै फुटालेको यो मोबाइल धरि त्यो बेला भनेको अलिकति उस भएको बेला हो त्यो। टक्क हान्छ अब गाडी साडी स्टार्ट गर्नु होला। The Bluetooth device is ready to pair. निसिन क्या गाडी झिकाल्न नि अहिले त टक्क कामसाम गरेछ त्यसैले गाडी झिकाल्न गाह्रो छ काम गरेर खान गाह्रो छ। कहाँबाट जाने त्यो छ कताबाट छिन्द नि त्यो छ यता बागुङ बस पार्क चर्च बाह्रमा हामी चाहिँ आज होइन त्यसपट्टिको रुट अनि त्यसपछि त्यसपट्टि अड्डा सिजन चोक हुँदै छोरेबाट जानुपर्ने हुन्छ हामी चाहिँ आज। त्यसैले चार कप छिटो भ्याउनुपर्छ। अनि हामी चाहिँ आज बेलुकाखेरि टुर्नामेन्ट छ कि भलिबल टुर्नामेन्ट छ त्यहाँको बेस्ट अफ 5 को हल्चोक पनि रहेछ। कसले गरेको यो रोड रड्डी बस कता हिँडे आउन्न
बेला सिट बेल्टै निस्किन्न क्या मुला चाहिने बेला त कहाँ निस्किन्छ सिट बेल्टमा धन्दा छिट काटेको मान्छेले आएको ठिकै छ खेर केही छैन काटेको छैन क्या लाइसेन्स ल्याएन मैले आज बुझाउने कुराहरू त्यही हो हामी त यो घुम्तीको खै छैन हामी चाहिँ हरिचोक आइपुगिरहेको छ के हरिचोकमा फेरि आउन पाएन बिल थमाउँछ मलाई यस्तो छ मलाई पठाउँछ चिकन ड्राइभरले झार्छ यार मलाई धेरै हिलो खाएर झार नि झला के हो पटेटो क्रैकर हो फेरि झला सबभन्दा झला नि सामान हुन्छ आज हामीले डेलिभरी गरेर आइरहेको छ अब यो ठाउँ चाहिँ थाहा छैन हामीलाई यो दोकान कुन भनेर सोध्दै अलि अगाडि नभनिदियो त मलाई उसलाई थाहा छैन मलाई फिक्स थाहा उसलाई थाहै छैन तिमी भनेको मलाई 2 वर्ष काम गरेको भयो हामी भनेको 3 महिना काम गरेको भयो 3 महिना त अनि मलाई 4 महिनाको स्यालेरी पाएको छैन नि त 3 महिना नभनेन सट्टा काट्ने के भने बुढो सट्टा काट्ने भन्नु डराएको हुन्थ्यो अरे अगाडि हिँडेर आउला त जस्तो जित हो यताबाट चाहिँ अनि टक्क धार्नु साह्रो गर्नुपर्छ हामी चाहिँ यस्तो ठाउँ आइराख्नु भनेले आउन नि पर्ने हुन्छ अनि हाम्रो चाहिँ अब बिल यो के अरे करण दाइको बिल चाहिँ यति छ यसपछि चाहिँ हामी डाइरेक्ट हामी चाहिँ अब मोरिया टोक्दै हाल्छ नासिङबाट निस्केर जाने बाटोमा जाने हिँड्ने बोर्ड छैन है यस्तो है बोर्ड छैन है ए यस्तो पारी
यत्रो बेर भिडियो नभइराखेको रहेछ यत्रो बेर भिडियो बनाएको भिडियो नभइराखेको रहेछ हाम्रो टक्क चाहिँ अब यताबाट गयो नदीपुर निस्किन्छ अनि पछाडि गयो चाहिँ मौर्या टोल दिन पनि कस्तो अल्छी लाग्दो दिन भयो क्या आज त्यहाँ के कामै नगरौँ जस्तो भन्ने भयो तर के गर्नु अहिले सरले सुर्याउने होला लहर छ सरले कामै नगरौँ जस्तो दिन भइरहेको छ निन्द्र लाहा निन्द्र जो माने ट्याक्का गाडी पनि खतरा हाम्रो फेरि ओम्नी भ्यान टक्क सबैले चिन्छ होला किडन्याप भ्यान भन्ने यतिकै सबैले चिन्छ सामानहरू पर्ने छ यत्रो सामान आज बेचेर भ्याउनु पर्ने हुन्छ यत्रो सामान बेचेपछि नि छुट्टी पाउन्न होला उस्तै पारि लेखनाथ जान होला आज लेखनाथ गएन धेरै भयो लेखनाथ जान्छ होला सायद बिपी मार्ग त गयो लेखनाथ गयो लेखनाथ जान्छ होला आज जहाँसम्म लाखा मलाई चाहिँ टक्क पोखरा थिएटरतिर जानुपर्ने हुन्छ मलाई चाहिँ बाटो त्यति थाहा छैन अल्छीको चिनाउँछ मलाई चाहिँ अल्छी भएको के काम मुलासँग त सबै सोध्ने कहाँबाट आउँछ कहाँबाट हो सिक्सिरा कहाँ कोपिलढुङ्गा भन्ने यहाँबाट तल्छिर नि दिनै कस्तो अल्छी लाग्दो दिन भयो कि है मैले काम गर्ने अल्छी लाग्छ यताबाट त सिराएपछि यताबाट बाहिर निस्किने यताबाट त बाटै भन्दा बाटै भन्दा फर्केरै जान भन्ने यतातिर जानु खोलेको यतातिर त खोल्यो ए यहाँबाट मुनतिर जाने छ नापी नापी हो कि बाटोमा मलाई पैसा भेटाउने कहिले भेटाइने लाखको भिडियो भेटाइन नि कहिले त बाटोमा भन्छु मैले नि लाख धेरै हो भेटाउने हजार भेटाउने खुसी हुन्थ्यो लाखको भिडियो भेटाएर एक महिनामा काट्ने अति होइन कता जाने सिधै तल त्यो चौतारातिर घुम्यो कोपिलढुङ्गा भन्छ उहाँलाई खसिहाल्छ त्यो भएर खस्यो मेरो उहाँलाई मलाई खस्यो फोन होला नि अलिक काम छैन क्या हो भयो छ र त्यहाँ सोध्नलाई यिनीहरूको हो र यतातिर थियो अब यता ल सिजन चोक जान पर्ने हुन्छ है यसको फेरि स्टिरिङ खोस्टा खायो झ्याला छ चक्क एक हातले स्वैँ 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 गर्न मिल्दैन कि यसको चाहिँ फेरि अलि हाइड्रोलिक अलि छैन कि यसको पावर स्टिरिङ हो हाइड्रोलिक भएको यताखेरि स्वैँ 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 गरेर लानुहुन्थ्यो के गर्नु गाह्रो छ हामीलाई पनि मायाले लिएर पार्वती भन्ने जस्तै त नि होइन छट्टा भएर गल्ली गल्ली छिनाउँछ हामी सबभन्दा झ्याला त काम भनेको यही हो गल्ली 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 गल्ली
हात चाहिँ डह्रो गरेर समात्नु पर्ने हुन्छ नत्र यता मलाई जे नि हुनसक्छ अब कोही बेला चाहिँ गैरापाटन भन्छ हामीले चाहिँ यहाँ चाहिँ फेरि मामाहरू रहेछ मामाले मलाई यसरी म समातेको देख्यो भने मलाई मार्छ मलाई भयो लफा के झगडा गर्न मलाई आएर पनि झगडा त नगरे नि हुन्थ्यो एउटाले हटाइदियो आनन्दले जान्थ्यो सानो कुराले पनि झगडा हुन्छ मैले पोखरामा सिक्नु यही हो नेपाल मुख नछाडिकन आउँदैछु सानो कुरा त एउटाले प्याक गर्दै भइहाल्थ्यो त चिनी बिहाल्थ्यो झगडा गर्न किन मर्थ्यो र चिनी दुइटै आगो आगो जस्तो सानो कुराले पनि झगडा हुन्छ तिमी डेङ्गु मुला त नि जे भयो नि म त मलाई एकचोटि त चुप्पा लगाएर बस्दिन्छु बढी बोल्न थाल्यो भने मलाई पनि रिस उठिहाल्छ नि अनि मलाई यहाँ त्यस्तो भएको त मैले आनन्दले बिहा गरिदिन्छु मलाई एकचोटि त गरिदिने हो नि मलाई अब हामी जाम गरिहाल्यो नेपालमा काम छैन ठाउँ ठाउँमा झगडा हुन्छ खतरा गल्ती त अब के भन्ने ठुलै गाडीको थियो अघि चाहिँ उसले चाहिँ नकुरिकन ओभरटेक हान्न लाएर हो ट्याक्सी ड्राइभरले पनि त्यस्तो चाहिँ गर्न नपर्ने हो क्या अरे होइन के गर्ने अब सानो कुराले ठुलो लफर दिइदिन्छ के गर्नु मैले चाहिँ अहिले भिडियो गर्नै पाएन कि राम्रोसँग म डरै हेरेर बसिदिएँ एकछिन अनि पछि बल्ल भिडियो गर्ने याद आइराखेको क्या पहिल्यै भिडियो गरेर त रमाइलो हुन्थ्यो लागि चाहिँ यस ठिकै छ केही भएन कसैलाई केही भएन चोरसोपटक केही लागेन जङ्गिएको मात्र हो खेर केही छैन यस्तो देखिरहेको छ बाटोमा कहिले ड्राइभर भएपछि यस्तो भोग्न नि पर्छ भइ नि राख्छ धेरैलाई होइन धेरै पछिको समयमा होइन हामी चाहिँ हाट कप बिल पनि सक्नु आइसक्यो के भयो त्यहाँनिर सो आफ्टर लङ टाइम होइन हामी चाहिँ टक्क बिल पनि अब भ्याइन लगाइसक्यो हाम्रो चाहिँ होइन अफिसले त्यहाँ डेलिभरी दिँदैछ अब कतिवटा हाल्ने 5वटा त्यसको एउटा यसको भनेपछि 6वटा मात्र बिल बाँकी हुन्छ हाम्रो चाहिँ अब चाहिँ अनि त्यसपछि अफिस जान पर्ने हुन्छ हामी चाहिँ मेरो मोबाइलको 50 पनि सकिन लागिसकेको छ हामी फेरि दिनभरि हिँडिराख्नुपर्ने हुन्छ क्या त्यसरी दिनभरि भ्लग बनाउनु सक्दैन भोलि नै लगबाट देखाएको क्या मेरो के भयो बुढो भएको भने जस्तो फिलिङ्स आइरहेको छ आफूलाई होइन खेर केही छैन हामी चाहिँ यस्तो एक्सट्रिममा यस्तो कुपन नि पर्छ हाम्रो फेरि है हामी यस्तो कुपन नि पर्छ एक्सट्रिममा कुपन कहिले पर्छ रविबारमा रक्कड बाइक सबै गइरहेछ अब चाहिँ हामी कति 5वटा बिल भएर चाहिँ खाजा खान जानुपर्ने हुन्छ खाजा खाएर चाहिँ अफिस जानुपर्ने हुन्छ होइन टक्क अहिले चाहिँ यो बाटो चाहिँ टक्क सिधै गयो भने स्याङ्जा पुग्छ हाम्रो चाहिँ काल चाहिँ अर्को गाडीमा डेलिभरी दिन लानु लाग्यो छिट्नाएर डाक्क अब शिक्षा पछाडि बसिरहेको छ है काल चाहिँ लक्क बाटोमा जस्तो चलाउँदै अहिले चाहिँ सामान पक्राउ गर्ने हुन्छ अभिषेक बुम भइरहेछ खेर केही छैन अभिषेक रिसाइने के भन्नु हामीलाई अब आएर बोक्न मात्र पऱ्यो अभिषेकले रिसाएर त के भन्नु मतलब रिसाएर त मतलब अहिले चाहिँ राति नै परिसक्यो हामी चाहिँ सामान छोडेर आइसक्यो होइन डक्टर अब चाहिँ यो चाहिँ यता फालेपाटन जाने बाटो होइन राति भइसक्यो आज चाहिँ काम गर्दा गर्दा अँध्यारै भइसक्यो त्यसैले आजको लागि अब यति नै हुन्छ होला सायद होइन अहिले केही रमाइलो भयो भने फेरि देखाउँला यति भन्दै चाहिँ होइन झ्यापै ब्रेक नहाल्नु न एउटा टक्क चलाउँदै बसिरहेको छ
यति भन्दा चाहिँ अब मेरो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनु होला अरू केही थाहा हुँदैन सो बाई बाई